पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणगढ बुटवल खण्ड विस्तारमा विभिन्न कारणले बाधा उत्पन्न भएको भन्दै निर्माण पक्षले म्याद थपको माग गरेको छ सडक विस्तार सुरु भएपछि खास गरी कोरोनाका कारण निषेधाज्ञा जारी गरिँदा सडक विस्तारको काम प्रभावित भएको भन्दै निर्माण पक्ष चाइना स्टेट इन्जिनियरिङले म्याद थपको माग गरेको हो नारायणगढ बुटौल सडक योजना पूर्वी खण्डले म्याथपको माग भएको जानकारी दिएको छ योजना प्रमुख रमेश कुमार दृष्टिले निर्माण पक्षले सडक विस्तारको म्याद थप गर्न माग गर्दै कन्सल्टेन्टलाई कागजपत्र बुझाएको बताएका छन् म्यादथपका लागि सम्झौतामा भएको प्रावधान अनुसार निर्माण व्यवसायले कन्सल्टेन्टमा कागजपत्र पेश गरेको छ पछिल्लो समय सडक विस्तारको कामले गति लिएको भन्दै दृष्टिले म्याथ थप गरेर भए पनि समयमा निर्माणको काम सक्नुपर्ने बताएका छन् निर्माण पक्षले दुई वर्ष थप गर्न माग गरेको भए पनि उनीहरूले मागेकै भरमा म्याद थप नहुने उनको भनाइ छ नेपाल सरकारले विक्रम दुई हजार पचहत्तर माघ चौबिसमा सडक विस्तारका लागि चिनिया कम्पनीसँग सम्झौता गरेको थियो सम्झौता मितिबाट बयालिस महिनाभित्र निर्माण सम्पन्न गर्नुपर्ने गरी सडक विस्तारको काम सुरु भएको थियो विक्रमसम्म दुई हजार अठार सालमा राजा महेन्द्रले गैडाकोटबाट शिलान्यास गर्नुभएको सडक अन्ठाउन्न वर्षपछि विस्तार गर्न लागि हो दुई लेनमा रहेको यो सडक विस्तारपछि चार लेनको हुनेछ भने शहरी क्षेत्रमा अतिरिक्त दुई लेन थप हुनेछ दाउनेको उकालोमा करिब चार किलोमिटर सडक भने तीन लेनमा मात्रै विस्तार हुने सडक योजनाले जनाएको छ भौगोलिक कठिनाइका कारण दाउण्यमा उकालो चढ्नका लागि दुई लेन तथा ओह्रालो झर्नका लागि एक लेन रहनेछ